नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। न्यूज 24 ले स्थानीय तह र शिक्षा जस्तो पवित्र क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचारको विषयमा जहिले पनि खबरदारी गर्दै आएको छ। न्यूज 24 को नियमित कार्यक्रम कल 24 मा यो विषय दिनहुँ जसो उठान हुँदै पनि आएको छ। स्थानीय तहहरू मात्र नभई धेरै विद्यालयहरू पनि भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेका छन्। यही विषय उठान गर्दा सिराहाका एक विद्यालयका हेडमास्टरको गति र मति फुस्कदै गएको छ। विद्यालयमा भएको करोड बढीको भ्रष्टाचारको विषय कल 24 ले उठान गर्दा उनले होइन भनेर ढाँटिरहे। भ्रष्टाचार नगरेको भन्दै हिसाब किताब हेर्न आउन पनि आग्रह गरे। कल 24 को टोलीलाई उनले ललकारे पनि, तर उनले बोलाएको समयमा हिसाब किताब हेर्न पुग्दा न उनले भ्रष्टाचार नगरेको भन्ने आफ्नो दाबीलाई पुष्टि हुने गरी कुनै कागजात देखाउन सके, न कुनै प्रमाण नै पेश गर्न सके। सिराहाको सखवान करकट्टी गाउँपालिका 1 स्थित श्री नमुना माध्यमिक विद्यालय मौहाईका प्रधानाध्यापक रामप्रीत यादव विरुद्ध स्थानीयवासीले उठाएको आवाज सही हुँदै गर्दा अझ गाउँपालिका अध्यक्ष केदारनाथ यादव विद्यालयका प्रधानाध्यापक यादवको पक्षमा उभिँदै न्यूज 24 विरुद्ध जिहाद नै छाड्ने आँट गरे। गाउँपालिका अध्यक्ष यादवले अझ उल्टै न्यूज 24 विरुद्ध लेख्ने पत्रकारलाई विशेष पुरस्कार दिने अचम्म वा आश्चर्य लाग्दो घोषणा पो गरे। यो घोषणाले पनि उनको मानसिक दरिद्रता प्रष्ट भएको छ। कल 24 मा भ्रष्टाचारको विषयमा प्रमाणसहित रिपोर्ट प्रसारण भएपछि आक्रोशित बनेका गाउँपालिका अध्यक्ष यादवको पनि विद्यालयमा भएको अनियमिततामा संलग्न रहेको अब भने घाम जत्तिकै छर्लङ्ग बनेको छ। यो विशेष रिपोर्ट आजको संस्करणमा समावेश गर्नेछौँ। विद्यालय गएकी एक किशोरी कबड्डी खेल्न नमान्दा शिक्षकबाट मरुन्जेल पिटिन्। दुर्भाग्य, विद्यालय गएकी विद्यार्थी ती गुरुको लट्ठीको निर्मम शिकार बन्दा अस्पताल पुगेकी छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 1/9 मा रहेको बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापकले विद्यार्थीलाई कुटपिट गरेपछि प्रधानाध्यापक खड्कसिंह विष्ट अहिले प्रहरी नियन्त्रणमा छन्। प्रधानाध्यापक विष्टले कक्षा 9 मा पढ्ने मनिषा नाथलाई कबड्डी खेल्न भनेपछि नमान्दा कुटपिट गरी घाइते नै बनाएका हुन्। यी शिक्षकको यो व्यवहार पहिलो भने होइन, यस्ता धेरै घटना घटाइसकेका ती प्रधानाध्यापकको यो दुर्व्यवहारलाई लिएर अहिले विद्यार्थी आन्दोलित छन् भने विद्यालय बन्द छ। के कबड्डी खेल्न नमान्दा निर्मम कुटपिट गर्न पाइन्छ विद्यार्थीमाथि? यो विशेष रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। कार्यविधिले कार्य समितिमा एक महिलाको उपस्थिति र सहभागिता निश्चित गरेको छ, तर महिलालाई नराखी पुरुषलाई मात्र राखेर समिति गठन गरियो। कार्यविधिमा भएको व्यवस्था कुल्चेर गाउँपालिकाले कार्य समिति गठनमा मनोमानी गर्यो। यो घटना हो अछामको रामारोशन गाउँपालिकाको। रामारोशन क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिमा महिलाको उपस्थिति अनिवार्य गरिए पनि गाउँपालिकाले महिलाको उपस्थितिलाई आवश्यक ठानेर यो निर्णय विरुद्ध उनीहरू आन्दोलित नै भएका छन्। तर कसैको केही लागेन। आफूहरू विरुद्धको अधिकार खोसिएको भन्दै उनीहरू न्यूज 24 को शरणमा आइपुगेका छन्। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट सधैँझै लाइभ र आज पनि विविध विषयमा कुराकानी गर्नेछौँ। आम सर्वसाधारणले उठान गर्नुभएका र गुनासो गर्नुभएको आधारमा हामीले त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट प्रस्तुत गर्दछौँ र आज पनि केही रिपोर्टहरू हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी यसर्थ पनि जोडिनेछौँ कि तपाईँका ससाना समस्यालाई पनि हामी समाधान गर्न मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सकौँ र सम्बन्धित निकायलाई तपाईँको समस्या समाधानका लागि गजगज्याउन सकौँ, प्रश्न सोध्न सकौँ। विशेष गरी तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ र आफ्नो गुनासोहरू प्रत्यक्ष रूपमा राख्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा जोडिन सक्नुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुन्छ र हामीसँग जोडिने माध्यमबारे जुन नम्बरहरू रहेको छ हाम्रो टेलिभिजनको स्क्रिनमा देखाइरहनेछौँ। कार्यक्रम अवधिभर तपाईँले कल गर्दा पैसा लाग्ने छैन र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि पहल गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
सिराहाको सखवान करकट्टी गाउँपालिका 1 स्थित श्री नमुना माध्यमिक विद्यालय मौवाईका प्रधानाध्यापक रामप्रीत यादवले विद्यालयमा करोडौं भ्रष्टाचार गरेको विषय कल 24 ले उजागर गरेको थियो। प्रधानाध्यापक यादवले विद्यालयमा विशेष गरी भ्रष्टाचार गरेको र करोडौं हिनामिना गरेको विषय सतहमा आएपछि हामीले स्थानीय सरकारको समेत ध्यान आकर्षण गरायौं। तर भ्रष्टाचारको आरोपमा मोचिएका प्रधानाध्यापकलाई जोगाउन अहिले गाउँपालिका अध्यक्ष नै हरेक प्रयास गरिरहेका छन्। गत शनिबार गाउँपालिकाले आयोजना गरेको तेस्रो झण्डा मेला महोत्सव उद्घाटन कार्यक्रममा सम्बोधन गर्ने क्रममा गाउँपालिका अध्यक्ष केदारनाथ यादवले विद्यालयमा कुनै पनि भ्रष्टाचार नभएको दावी सार्वजनिक मञ्चबाट गरेका छन्। यति मात्र होइन, गाउँपालिका अध्यक्षले कार्यक्रममा उपस्थित स्थानीय पत्रकारका अघि न्युज 24 टेलिभिजन विरुद्ध जुन पत्रकारले समाचार लेख्छ त्यस पत्रकारलाई गाउँपालिकाले पुरस्कार दिने जस्ता दरिद्र र गैर जिम्मेवारपूर्ण अभिव्यक्ति समेत दिन भए। भ्रष्टाचारको विषय सतहमा आएपछि त्यसको छानबिन गर्नुको साथो भ्रष्टाचार विरुद्ध आवाज उठाउने सञ्चार माध्यममाथि नै सार्वजनिक मञ्चबाट यस्तो धम्की किन? सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको जो फलोअप रिपोर्ट हेर्नुहोस्। सिराहाको सखवानकारकट्टी गाउँपालिका 1 स्थित श्री नमुना माध्यमिक विद्यालयलाई प्रधानाध्यापक रामप्रीत यादवले नै भ्रष्टाचारको अखडा बनाएको विषय कार्यक्रम कल 24 को निशानामा परेको छ। विद्यालयको पूर्वाधार निर्माण तथा शैक्षिक सामग्री खरिदमा चरम अनियमितता गरेको आरोप उनीमाथि छ। पूर्वाधार निर्माणदेखि शैक्षिक सामग्री व्यवस्थापन शीर्षकमा आर्थिक वर्ष 2075-76 मा छुट्याइएको 1,50,00,000 रुपैयाँ प्रधानाध्यापक यादवले अनियमितता गरेको र उक्त अनियमिततामाथि छानबिन हुनुपर्ने माग स्थानीय अभिभावक र विद्यालय व्यवस्थापन समितिले नै गरिरहेको छ। हामीले विद्यालयमा भइरहेको भ्रष्टाचार अनियमितताको सत्य तथ्य बुझ्न विद्यालयका प्रधानाध्यापक यादवलाई बारम्बार सम्पर्क समेत गर्यौं। उनले हामीलाई चुनौती दिँदै शुक्रबार बिहान 10 बजे नै विद्यालयमा भएको खर्च विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका थिए। तर उनी लाइभ कार्यक्रम मार्फत गरिएको प्रतिबद्धतामा भने चुके। अर्थात् उनले शुक्रबार विद्यालयमा उपस्थित स्थानीय अभिभावक, बुद्धिजीवी र व्यवस्थापन समितिका सदस्य र पत्रकारहरू समक्ष आफूले बोले अनुसारको हिसाब पारदर्शी ढंगले देखाउन सकेनन्। विद्यालयहरू स्थानीय सरकार निहित हुने भएकाले हामीले सखवानकारकट्टी गाउँपालिकाका अध्यक्ष केदारनाथ यादवको पनि यस विषयमा ध्यान आकर्षण गरायो र अध्यक्ष यादवलाई विद्यालयमा उपस्थित हुन आग्रह गर्यो। उनी पनि आफूले जनाएको प्रतिबद्धतामा चुके र शुक्रबार विद्यालयमा स्थानीय सरकारका कुनै पनि प्रतिनिधिको उपस्थिति देखिएन। तर बारम्बार कोसिस गर्दा पनि हाम्रो सम्पर्कमै आउन नचाहेका गाउँपालिका अध्यक्ष यादवले भने शनिबार एक सार्वजनिक कार्यक्रममा न्युज 24 ले गलत समाचार सम्प्रेषण गरेको आरोप लगाए। नमुना विद्यालय सखवानकारकट्टी में छे वही के अखनी विस्तृत रूप में चारों तरफ विभिन्न मीडिया सब चर्चा परिचर्चा कर रहल छे। मीडिया के साथियों को हम जानकारी करवेला चाहत आ सब हमरो तरफ से निमंत्रण भेल हमहु चलम और जरे जरे जे कि नमुना मामी में जते बजट गेल छे नमुना विद्यालय पूर्वाधार निर्माण से लेके संपूर्ण निर्माण के वही में कते भ्रष्टाचार भेल छे। गाउँपालिका के इंजीनियर प्राविधिक वही ठाम एस्टिमेट केने छे वो एस्टिमेट अनुसार के बजेट गेल छे वो काम न भेल छे वही ठाम भ्रष्टाचार भेल छे। यति मात्र होइन, विद्यालयमा कुनै पनि भ्रष्टाचार नभएको दाबी नै गर्दै उनले कार्यक्रममा उपस्थित स्थानीय पत्रकारलाई खुल्ला मञ्चबाट आह्वान केसम्म गरे भने न्युज 24 को विरुद्धमा जुन पत्रकारले समाचार लेख्छन् त्यो पत्रकारलाई गाउँपालिकाले पुरस्कार दिने जस्तो हास्यास्पद र गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन समेत भ्याए। यो सुन्नुहोस्। हमारी ठाम के मीडिया के साथियों के कहो न्यूज 24 के विरोध में आ सबके आई यदि न्यूज लिख देवे तो बुझावा आगे के साहसिक काम के लिए से जानकारी करवाओ। हमारी ठाम के मीडिया के साथियों के कहो न्यूज 24 के विरोध में आ सबके आई यदि न्यूज लिख देवे तो बुझावा आगे के साहसिक काम के लिए से जानकारी करवाओ। यसरी खुल्ला मञ्चबाटै गाउँपालिकाको अध्यक्ष जस्तो पदमा बसेका व्यक्तिले यसरी कुनै सञ्चारमाथि प्रहार गर्नु कति जायज होला? कुनै पनि सञ्चार माध्यम वा पत्रकारले भ्रष्टाचार विरुद्ध आवाज उठाउने नहुने हो? वा गाउँपालिका अध्यक्ष वा उनका निकटका व्यक्तिले भ्रष्टाचार गरे पनि तैचुप मैचुप भएर बस्नुपर्ने हो त? उसो त भ्रष्टाचारमा मुछिएको प्रधानाध्यापक रामप्रीत यादव
गाउँपालिका अध्यक्ष निकट व्यक्ति मानिन्छन्। आफ्नो क्षेत्रमा रहेको विद्यालयमा भ्रष्टाचार भएको विषय सतहमा आइसके पनि छानबिन गर्नुको साटो उल्टै अध्यक्ष जस्तो भड्काउपूर्ण भाषणले भ्रष्टाचारमा अध्यक्षको पनि मिलेमतो हो कि भन्ने शंका स्थानीयले गर्न थालेका छन्। उनको यो अभिव्यक्तिपछि भ्रष्टाचार छानबिनको माग गरिरहेको विद्यालय व्यवस्थापन समिति, स्थानीय अभिभावक र बुद्धिजीवीहरू पनि आक्रोशित बनेका छन् र अनियमितता भएको रकमको खर्च हिसाब पारदर्शी रूपमा सार्वजनिक गराउनुको साटो भ्रष्टाचारमा मुछेका प्रधानाध्यापकलाई नै जगाउन लागि परेको आरोप लगाएका छन्। गत बिहीबार प्रसारण भएको कार्यक्रममा गाउँपालिका अध्यक्ष यादव आफू समेत विद्यालयमा उपस्थित भएर हरेक हिसाब पारदर्शी गराउने लाइभ कार्यक्रममै वाचा गरेका थिए। तर शुक्रबार प्रधानाध्यापक यादवले न कुनै पनि पारदर्शी रूपमा हिसाब नै देखाए न त अध्यक्ष यादव नै विद्यालयमा उपस्थित भए। दर्शकहरू, हामी निरन्तर रूपमा यो विषयलाई लिएर फलोअप गरिरहेका छौँ र जबसम्म प्रधानाध्यापकले हर हिसाब किताबको छानबिनलाई लिएर जति पनि माग उठेको छ त्यसको पारदर्शिता देखाउँदैनन्, तबसम्म हामी निरन्तर रूपमा यो विषयमा फलोअप गरिरहनेछौँ र विशेष गरी त्यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र स्थानीय अभिभावकहरू र सँगसँगै अन्य नागरिक बुद्धिजीवी हरेकले विद्यालयका प्रधानाध्यापकसँग करोडौँ भ्रष्टाचार गरेको आरोप लगाइरहँदा विशेष गरी त्यसको छानबिन हुनुपर्ने र पारदर्शी हुनुपर्ने आवाज बुलन्द पारिरहेका छन् र त्यो आवाजको पक्षमा हामी पनि छौँ र हामीले स्थानीय सरकारको ध्यानाकर्षण समेत गरायौँ र गाउँपालिका अध्यक्ष जो केदारनाथ यादव हुनुहुन्छ उहाँसँग हामीले यो विषय उठान गर्दा पहिलो कार्यक्रममा कुराकानी पनि गरेका थियौँ र यस किसिमको कुराहरू आइरहेको छ। अध्यक्षज्यू, तपाईँले यसको छानबिन गर्न सक्नुहुन्छ वा सक्नुहुन्न र सँगसँगै प्रधानाध्यापकले जुन शुक्रबार बिहान 10 बजेको समय हामीलाई चुनौती दिँदै दिनुभएको थियो र 10 बजे यसको हर हिसाब किताब देखाउँछु भनेर चुनौती दिनुभएको थियो, त्यो समयमा गाउँपालिका अध्यक्ष भएको हैसियतले तपाईँ पुग्न सक्नुहुन्छ कि हुँदैन, विद्यालयमा उपस्थित हुन सक्नुहुन्छ वा हुँदैन, यसको छानबिनका लागि तपाईँले प्रधानाध्यापकलाई दबाब दिन सक्नुहुन्छ वा हुँदैन भनेर सोधेका थियौँ। तर लाइभ कार्यक्रममा उहाँले सक्छु किन नसक्नु भन्ने जवाफ दिनुभएको थियो र विद्यालयमा पुग्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। तर शुक्रबार बिहान 10 बजे उहाँ विद्यालयमा पुग्नु भएन। स्थानीय सरकारका कुनै पनि प्रतिनिधि त्यहाँ उपस्थित भएनन्। एक विद्यालयमा यति ठुलो भ्रष्टाचार, करोडौँ भ्रष्टाचार गरेको आरोप एक प्रधानाध्यापकमाथि लाग्छ भने स्थानीय सरकारको जिम्मेवारी त्यसलाई छानबिन गर्नु अथवा त्यसको सत्य तथ्य बुझ्नु, त्यसको जिम्मेवारी हुन्छ वा हुँदैन। आम दर्शक महानुभावहरू, यो विषय यहाँहरूले मूल्याङ्कन गर्नुहोला। तर सार्वजनिक कार्यक्रममा यसरी न्युज 24 विरुद्ध लेख्ने पत्रकारलाई उल्टै गाउँपालिकाले पुरस्कार दिनेछ, यो साहसिक कदमका लागि पुरस्कार दिनेछ भन्ने यस किसिमको दरिद्र अभिव्यक्ति दिन भ्याए यी अध्यक्षले। हामीले बारम्बार उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ र अहिले पनि उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहँदा उहाँले हाम्रो फोन काट्नु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार निरन्तर रूपमा हामी यसको सत्य तथ्य बुझ्न र स्थानीय सरकारसँग विद्यालयमा भएको भ्रष्टाचारलाई उखेल्नका निमित्त र यसको उत्खनन गर्नका निमित्त गाउँपालिकासँग हामी निरन्तर रूपमा सहकार्य गर्न चाहन्छौँ। तर गाउँपालिका अध्यक्ष स्वयं आफै यो समाचार झुटो हो, यो आरोप गलत हो भनेर उल्टै हेडमास्टर अर्थात् प्रधानाध्यापकलाई बचाउन जोगाउन लागि परेका छन् र सार्वजनिक कार्यक्रममा यस किसिमको अभिव्यक्ति उनले दिएका छन् र जुन अभिव्यक्ति हामीले आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत पनि गरिसकेका छौँ। यति बेला गाउँपालिका अध्यक्षले निरन्तर हाम्रो फोन काटिरहनु भएको छ। हामी आह्वान गर्न चाहन्छौँ, अध्यक्षज्यू तपाईँ आउनुहोस्, हामीसँग प्रत्यक्ष रूपमा कार्यक्रममा कुराकानी गर्नुहोस्, यसको सत्य तथ्य के हो हामी पनि बुझ्नेछौँ, तपाईँसँग सहकार्य गर्नेछौँ। यदि भ्रष्टाचार भएकै हो भने यसको छानबिन पारदर्शिता हुनुपर्छ। विद्यालय व्यवस्थापन समिति, नागरिक, स्थानीय अभिभावक, बुद्धिजीवी, सम्पूर्ण स्थानीयहरू, विद्यालयले भ्रष्टाचार गरेको, विद्यालयमा भ्रष्टाचार भएको, प्रधानाध्यापकले करोडौँको हिनामिना गरेको एक मुष्ट आवाज उठाइरहेका छन् भने तपाईँ किन यसलाई छानबिन गर्न सक्नुहुन्न त? हामीसँग प्रत्यक्ष रूपमा यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ एकपटक फोन उठाउनुहोस्, हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ, हामी तपाईँलाई चुनौती दिन चाहन्छौँ। अब तपाईँले जुन हिसाबले हामीलाई चुनौती दिनुभएको छ, हामी तपाईँलाई चुनौती दिन चाहन्छौँ। एकपटक फोन उठाउनुहोस् र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नुहोस्। तर निरन्तर रूपमा उहाँले हाम्रो फोन काटिरहनु भएको छ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ प्रमोद यादव, उहाँ जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यस विषयमा हामी स्थानीयसँग बुझ्ने कोसिस गरिरहेका थियौँ। जो स्थानीय त्यहाँ कार्यक्रममा उपस्थित थिए, जति बेला गाउँपालिका अध्यक्षले एक सार्वजनिक मञ्चमा विशेष गरी एउटा कार्यक्रममा उहाँले यस किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई छानबिन गर्नुको साटो, विशेष गरी भ्रष्टाचारको छानबिन गर्नुको साटो उल्टै यस किसिमको अभिव्यक्ति दिएको स्थिति छ। यो अत्यन्त लज्जास्पद र दरिद्रता अभिव्यक्ति उहाँले दिनुभएको छ। यसको सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ र गाउँपालिका अध्यक्ष किन यसरी प्रधानाध्यापकलाई बचाउन लागि परेका छन्, जोगाउन लागि परेका छन्, यसको सत्य तथ्य पनि उत्खनन गर्ने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीय हामीसँग हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला स्थानीय हामीसँग जोडिने कोसिसमा हुनुहुन्छ। यसबारे सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हाम्रो टिमका साथीहरू कोसिस गरिरहनु भएको छ उहाँलाई फोन सम्पर्क गर्ने, र सँगसँगै हामी गाउँपालिका अध्यक्षलाई पनि कोसिस गरिरहेका छौँ, तर निरन्तर रूपमा उहाँले हाम्रो फोन काटिरहनु भएको छ। र आज पनि हामी जो प्रधानाध्यापक हुनुहुन्छ उहाँमाथि करोडौँ भ्रष्टाचार गरेको आरोप उहाँमाथि छ, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। जो रामप्रीत यादव हुनुहुन्छ, श्री जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, उहाँमाथि करोडौँ भ्रष्टाचार गरेको आरोप छ। तर उहाँले शुक्रबार बिहान 10 बजे आफूमाथि लागेको भ्रष्टाचारको कालो दाग मेटाउने र यो आरोप एउटा आरोप मात्र भएको पुष्टि गर्ने समेत हामीलाई चुनौती दिनुभएको थियो। यद्यपि उहाँले एउटा कागजमा मात्रै यति धेरै करोडौँ शीर्षकमा उहाँले भ्रष्टाचार गरेको, करोडौँ भ्रष्टाचार गरेको शीर्षकै पछि उहाँले भ्रष्टाचार गरेको विषयहरू यति बेला रिपोर्ट मार्फत प्रस्तुत गरेका थियौँ। र त्यति हुँदै पनि उहाँले एउटा सामान्य कागजमा यति आम्दानी, यति खर्च भनेर एउटा सामान्य कागजमा देखाउन खोजेपछि त्यसलाई त्यहाँ उपस्थित स्थानीयहरू, अभिभावकहरू र बुद्धिजीवी नागरिकहरू र सँगसँगै विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू र पत्रकारहरू समेतले अस्वीकार गरेपछि उनी केही समय अर्थात् 1 महिनाको समय दिनुस्, यसको हिसाब किताब बुझाउँछु भनेर आफ्नो कार्यकक्षमा टाप कसेका थिए। जस सम्बन्धी रिपोर्ट हिजोको कार्यक्रममा पनि हामीले आम दर्शक महानुभावहरूलाई देखाएका थियौँ र हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जबसम्म यसको सत्य तथ्य हामी उत्खनन गर्दैनौँ तबसम्म निरन्तर रूपमा यो विषयलाई हामी उठान गरिरहनेछौँ, रिपोर्ट मार्फत प्रस्तुत गरिरहनेछौँ र सम्बन्धित निकायसँग कुराकानी पनि गरिरहनेछौँ। र आज हामी विशेष गरी गाउँपालिका अध्यक्षबाट यस किसिमको अभिव्यक्ति आइसके पछाडि गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष जो हुनुहुन्छ होम नारायण श्रेष्ठ, उहाँलाई पनि टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। यद्यपि हाम्रो कोसिस यति बेला सफल हुन सकिरहेको छैन। मैले जानकारी पाएअनुसार हाम्रो टिमका साथीहरू उहाँलाई फोन गरिरहनु भएको छ। गाउँपालिका अध्यक्षले त फोन नै उठाइरहनु भएको छैन, काटिरहनु भएको छ। निरन्तर उहाँले हाम्रो फोन काटिरहनु भएको छ। तर यसरी फोन काटेर कुनै पनि समस्याको समाधान हुँदैन अध्यक्षज्यू, हामी यही भन्न चाहन्छौँ। किनभने निरन्तर रूपमा हामीले यो विषय उठाइरहँदा स्थानीय सरकारको ध्यानाकर्षण गराएका थियौँ, तर स्थानीय सरकारका प्रतिनिधिले स्वयं सार्वजनिक कार्यक्रममा यस किसिमको लाजमर्दो अभिव्यक्ति दिएका छन् र उल्टै भ्रष्टाचार विरुद्ध बोल्ने न्युज 24लाई एउटा ओपन च्यालेन्ज उहाँले दिनुभएको स्थिति छ। र जति पनि स्थानीय पत्रकार हुनुहुन्छ उहाँलाई न्युज 24 विरुद्ध लेख्ने पत्रकारलाई गाउँपालिकाले पुरस्कृत गर्नेछ, पुरस्कार दिनेछ यस किसिमको अभिव्यक्ति सार्वजनिक कार्यक्रमबाट। यो अत्यन्त लज्जाको विषय, हास्यास्पद विषय र एकदमै दरिद्र विषय हो। यति बेला स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म दिपेश यादव बोल्दैछु। दिपेशजी, तपाईँ हाम्रो निरन्तर रूपमा सम्पर्कमै हुनुहुन्छ। पछिल्लो अपडेट के छ यो विषयलाई लिएर? विशेष गरी गाउँपालिका अध्यक्षबाट पनि सार्वजनिक कार्यक्रममै हामीलाई नै उहाँले अभिव्यक्ति दिनुभएको छ, हामीलाई लक्षित गर्दै। यसबारेमा बताउनुहोस् त, पछिल्लो अपडेट के छ? पछिल्लो हजुर त्यही त उहाँहरूको घमण्ड यति मजबुत भएर प्रस्तुत भइराख्नु भएको छ। यसैबाट प्रष्ट हुन्छ सर, उहाँहरू पुरै मिलोमतोमा रामप्रीत यादव र उहाँ गाउँपालिका मिलोमतोमा यो ठुलो भ्रष्टाचार गरेको छ सर। त्यति मात्रै होइन, उहाँको घमण्ड हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्यहरूमाथि पनि
विभिन्न लोभ प्रलोभन अनि तपाईँको के भन्छ मुद्दा फिर्ता लिनुहोस् त्यस्तो धाक धम्कीहरू पनि समाजबाट आइराखेको छ सर। हजुर, यो बर्दिवासमा गएर मुद्दा फिर्ता लिनुहोस्, यो न्युज 24 नबोलाउनुहोस्, यस्ता धाक धम्कीहरू हाम्रो विद्यालय व्यवस्थापन समितिको साथीहरूलाई पनि दिइराख्नु भएको छ। हजुर, के भनेर धम्की दिइरहनु भएको छ? एकदम त्यहाँ मुद्दा फिर्ता लिनुहोस्, हाम्रो मुद्दा फिर्ता लिनुहोस्, त्यसरी धाक धम्की आइराखेको छ। अनि अब यो धम्की आइसके पछाडि तपाईँहरू मुद्दा फिर्ता लिनुहुन्छ त? होइन, कदापि होइन। हामी त ठुलो आन्दोलन गर्छौँ सर यसको विरुद्धमा। हामी 1 सालदेखि यो विरुद्धमा लागेका छौँ। अब यसरी गाउँपालिका अध्यक्षले सार्वजनिक रूपमै अभिव्यक्ति दिनु र सँगसँगै उहाँले आफूले प्रतिबद्धता गरे अनुरूप जुन शुक्रबार बिहान विद्यालयमा उपस्थित हुन्छु भनेर लाइभ कार्यक्रममा हामीलाई बताउनु भएको थियो, उहाँ त्यो कार्यक्रममा उपस्थित पनि नहुनु, यसलाई लिएर तपाईँहरूले के शङ्का गर्नुभएको छ? यो कहीँ कतै उहाँहरूको निकटताले अलिकति यो उब्जाएको स्थिति, यो परिणाम हो कि अथवा के हो? यो उहाँको साँठगाँठबारे अलिकति बताउनुहोस् त, गाउँपालिका अध्यक्ष र प्रधानाध्यापक बीचको। उहाँको बोलाइबाट प्रष्ट हुन्छ, उहाँको साँठगाँठ एकदम प्रत्यक्ष छ। विभिन्न गतिविधिहरूमा उहाँको मतलब साँठगाँठ पुरै प्रत्यक्ष देखिन्छ। नत्र आउनुहोस् न, बहस गरौँ न यार, लोकतन्त्र छ हाम्रो देशमा, बहस गरौँ न। यदि आरोप छ कि छैन भने भन्नु पर्यो नि अध्यक्षजीले, देखाउनु पर्यो। 5 करोड बजेट पठाएको छ, कुन ठाउँमा काम गर्यो, पैसा कसरी निकासा भयो, विद्यालय व्यवस्थापन समितिको निर्णय बिना कसरी बजेट दिँदो रहेछ, कसरी उसको फरछोट हुँदो रहेछ, बहस गरौँ न। कहाँ खर्च गरौँ? 45-54 लाखको ल्याबको प्रयोगशालाको सामान तपाईँको क्यामेरा अगाडि छ सर, हजुरले मूल्याङ्कन गर्न सक्नुहुन्छ। 54 लाखको त्यहाँ सामान देखिन्छ, 27 लाखको कम्प्युटर देखिन्छ सर, कम्प्युटरमा 2 पल्ट बजेट आएको छ। 27 लाखको 27वटा पनि कम्प्युटर छैन सर, फेरि 6.5 लाख रुपियाँ गाउँपालिकाबाट दिएको छ। त्यो देखाउनु पर्यो नि केदारजीले, यहाँ भ्रष्टाचार भएको छैन। हजुर हजुर, ठिक छ। अब विशेष गरी हजुर विशेष गरी मात्रै भवन बनेको छ। तपाईहरुले यति धेरै कुरा बताइसके पछाडि र गुनासो गरिसके पछाडि हामीले विशेष गरी यो विषयलाई उठाइरहेका छौं, निरन्तर रूपमा फलोअप पनि गरिरहेका छौं र यो घटना यहाँसम्म आइपुग्दाखेरि अहिले पछिल्लो समय गाउँपालिका अध्यक्ष नै प्रधानाध्यापकको गल्तीलाई, कमजोरीलाई, उहाँले गर्नुभएको भ्रष्टाचारलाई ढाकछोप गर्न लागि परेको हामीले पनि शंका गरेका छौं र हामीले पनि यो आभास गरिरहेका छौं, किनभने निरन्तर रूपमा उहाँसँग हामी संवाद गर्न खोजिरहेका छौं, उहाँसँग हामी यसको छानबिन हुनुपर्छ भनेर सहकार्य गर्न खोजिरहेका छौं, तर उहाँले हाम्रो यति बेला पनि फोन काटिरहनु भएको छ। उल्टै हामी विरुद्ध उहाँ सार्वजनिक कार्यक्रममा खनिनु भएको छ र पत्रकारलाई हाम्रो विरुद्धमा न्यूज लेखे भने उल्टै पुरस्कृत गर्ने जस्ता अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ। अब तपाईहरुले यति धेरै कुराहरू भइरहँदा पनि यसको समाधान गाउँपालिकाबाट हुने त देखिएन। अब प्रदेश सरकारसम्म पुग्नका लागि तपाईहरुले के योजना बनाउनु भएको छ त? किनभने सामाजिक विकास मन्त्रालय छ, त्यसले पनि धेरै कुराहरू नियन्त्रण गर्न सक्छ, छानबिन गर्न सक्छ। तपाईहरु त्यहाँसम्म पुग्ने कि नपुग्ने? अब एकदम पुग्ने सर। हामी जिल्ला प्रशासन पनि पुग्या हौ, जिल्ला शिक्षा समितिको कार्यालय पनि पुग्या हो सर, गाउँपालिका पनि पुग्या हो, यहाँ हाम्रो क्षेत्रीय कार्यालय बर्दिवास अख्तियारको त्यहाँसम्म पनि पुग्या हो। अब प्रदेश कार्यालय त्यहाँ पनि पुग्छौँ, प्रदेशबाट पनि समाधान भयो भने हामी अख्तियारको केन्द्रीय कार्यालय काठमाडौँसम्म पुग्छौँ सर। अब विशेष गरी तपाईहरुले जुन हिसाबले अब गाउँपालिकाबाट समाधान नहुने ठानिरहँदा धेरै ठाउँमा उजुरी पनि गर्नुभएको छ, अख्तियारमै यहाँहरूले उजुरी गर्नुभएको छ। पछिल्लो अपडेट के छ? यहाँहरूले उजुरी गर्नुभएको बारे तपाईहरुले के अपडेट पाउनु भएको छ? कहाँ पुग्यो यो मुद्दा? यसबारे के अपडेट छ, जानकारी छ यहाँहरूलाई? केही छैन सर, आज पनि अख्तियारमा फोन गरेको, हाकिम सर हुनुहुन्न। हजुर, काम मैले यताबाट चिठी पठाएको छु, उताबाट जवाब आउन दिनु, यो छ ऊ छ, विभिन्न आश्वासनहरू पाइराखेका छौँ। यो प्रश्न आज म भर्खरै 1 घण्टा पहिले फोन गरेको थिएँ। प्रमुखजी हुनुहुन्न, प्रमुखजी अर्को हप्ता आउनुहुन्छ, त्यसपछि म आएको हेरौँला, त्यसरी आश्वासन आइरहेको छ सर। अब गाउँपालिकामा शिक्षा इकाइ समिति पनि हुन्छ, यो समितिले केही तपाईहरुको बारेमा बोलेको छैन यसबारे? एकदम बोलेको छैन। शिक्षा समितिमा केही रामप्रीत यादव पनि छ, ममुनि केदार त्यहाँ गाउँपालिकाको प्रमुखको दाहिने हात मानिन्छ यो सर, प्रत्यक्ष हो उहाँ।
अब कहाँ जाने हामी त? अब यहाँ प्रदेश खोज्न। सरकारमा जानका लागि के योजना बनाइरहनु भएको छ? कहिलेसम्म जानुहुन्छ? सामाजिक विकास मन्त्रालयमा पनि तपाईँहरूले ढकढक्याउनु पर्यो। हामी पनि यस विषयलाई लिएर प्रदेश सरकारसम्म उहाँहरूलाई सोध्ने कोसिस गर्नेछौँ। अब कहिलेसम्म जानुहुन्छ यो बताउनुहोस् त ल। अब जान्छौँ सर, 19 गते हाम्रो मुद्दाको पेशी छ। हजुर। त्यो मुद्दाको पेशीको बिहान हामी यहाँको पुरै अभिभावक र विद्यालय व्यवस्थापन समिति लिएर हजुर। प्रदेश सरकार कहाँ पुग्छौँ अनि अख्तियारको बर्दीवाससम्म पुग्छौँ सर। अब यो मुद्दा, यो फैसला जति पनि तपाईँहरूले आवाज उठाइरहनु भएको छ, यसको सत्य तथ्य छानबिन हुन्छ, प्रधानाध्यापकले सबै कुराको छर्लङ्ग पारदर्शिता बुझाउनु हुनेछ, हिसाब किताब देखाउनु हुनेछ भन्ने कुराको आशा चाहिँ कतिको छ तपाईँहरूमा? छैन सर, छैन। आश मरिसकेको छ। खालि धाक धम्कीको कुरा, प्रशासनको कुरा गरिराख्नु भएको छ। प्रहरी छ मेरो हातमा, कहाँ जानु तिमीहरू जाऊ न, सबै किनिहालेको छु, त्यसरी धम्की आइरहेको छ। सबै निकाय हाम्रो हो, त्यसरी धम्की हाम्रो समितिहरूलाई धम्काइरहेको छ। अब विशेष गरी तपाईँहरूकै मतबाट गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभयो, जनप्रतिनिधि चुनिनुभयो, एउटा गाउँपालिकाको अभिभावक हुनेसम्मको अवसर उहाँले पाउनुभयो। तर अहिले तपाईँहरूले उठाएको आवाजको विरुद्धमा उत्रनु पर्ने र सँगसँगै ती प्रधानाध्यापकलाई बचाउनु पर्ने कारण चाहिँ के देख्नु भएको छ? गाउँपालिका अध्यक्षले किन यस्तो गरिरहनु भएको छ? उहाँको नियतबारे तपाईँहरू केही बताउन सक्नुहुन्छ? किन चाहिँ यसो गरिरहनु? एकदम सर, उहाँको के छ, त्यहाँ रामप्रीत यादव ऊ व्यक्ति भनेको एउटै हो। त्यहाँ त्यो उहाँकै वार्डमा विद्यालयहरू छ, उहाँको वार्डको विद्यालयलाई पैसा दिँदैन उहाँले। तर मुवाहीमा उहाँले बिना बजेटको, जुन शीर्षकमा सिटिभिटीले बजेट दिइसकेको छ त्यही शीर्षकमा गाउँपालिकाबाट पनि बजेट दिन्छ सर। तर त्यही महेशबारी छ, महेशबारी जनता माध्यमिक विद्यालय तपाईँको नजिकमा छ, जनता माध्यमिक विद्यालय महादेवा पर्ता, त्यहाँ 1 रुपियाँ पनि बजेट दिँदैन सर। हजुर। त्यहाँ खानको लागि मात्रै बजेट दिइरहेको छ। त्यो हेडमास्टर अनि गाउँपालिका मिलेर पैसा निकाल्छ सर, काम गर्दैन, पैसा खान्छ। त्यो भ्रष्टाचारी गर्नको लागि मात्रै त्यो पैसा दिन्छ सर। नत्र एउटा ल्याबको लागि तपाईँको गाउँपालिका प्राविधिक शिक्षालयले बजेट दिइसक्छ, त्यही शीर्षकमा गाउँपालिकाले पनि पैसा दिएर तपाईको भ्रष्टाचारी गर्छ सर। अब दिपेशजी जस्तो गाउँपालिका अध्यक्षले ठिक छ 3 ठाउँबाट बजेट आएको छ सर। हजुर, गाउँपालिका अध्यक्षले त यस किसिमको छानबिन गर्नका लागि तदारुकता देखाउनु भएन, आफ्नो ठाउँमा छ। उहाँको नियतबारे हामी पछि पनि कुराकानी गर्दै गरौँला, यो विषयलाई फलोअप गर्दै गरौँला। उहाँको वास्तविक चाहना चाहिँ के हो, यस विषयलाई लिएर साठगाँठ के हो, यसबारे सत्य तथ्य त हामी उत्खनन गरौँला नै। तर गाउँपालिकामा उपाध्यक्ष हुनुहुन्छ र सँगसँगै प्रत्येक वडामा अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, वडा अध्यक्षहरू पनि हुनुहुन्छ, यसबारे बोल्ने आँट कसैले गर्नुभएको छैन? छैन, उहाँहरूको सब निलोमतो छ सर। वडा अध्यक्ष पनि उहाँहरूकै पक्षमा छ, केही बोल्नुहुन्न। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ आगामी कार्यक्रममा। यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। प्रदेश सरकारको ढोका एकपटक ढकढक्याउनका लागि हामी यहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ र हामी पनि सोध्नेछौँ। दर्शकहरू, यस विषयलाई लिएर हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र विशेष गरी गाउँपालिका अध्यक्ष नै पछिल्लो समय प्रधानाध्यापकलाई जोगाउनका लागि, बचाउनका लागि लागि परेको रहस्य खुल्दै आएको छ बिस्तारै। यसबारे सत्य तथ्य र थप वास्तविकता बिस्तारै खुल्दै जानेछ र हामी त्यो पनि दर्शकहरूलाई देखाउने नै छौँ। विशेष गरी गाउँपालिकाले जुन हिसाबले बजेट विनियोजन गर्छ, त्यो बजेट पनि पक्षपाती ढङ्गबाट विनियोजन गरेको भन्ने किसिमको स्वयं स्थानीयहरूले आरोप लगाइरहेका छन्। गाउँपालिका अध्यक्षले आफ्नो वडामा रहेको जुन यो विद्यालय छ, यो वडामा आफ्नो वडामै रहेको विद्यालयमा मात्र बढी जसो बजेटहरू विनियोजन गर्ने र त्यो बजेट हिनामिना हुने स्प्रिङ क्रम यति बेला जारी छ। र यति बेला हामीसँग जोडिनु भएको छ प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, सबैभन्दा पहिले त म यहाँलाई जानकारी गराउन चाहन्छु यो विषयलाई लिएर, यहाँलाई जानकारी छैन होला। सिराहाको सखुवान करकट्टी गाउँपालिका 1 स्थित श्री नमुना माध्यमिक विद्यालयको विषयलाई लिएर हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी यो विद्यालयमा जो प्रधानाध्यापक हुनुहुन्छ रामप्रीत यादव, उहाँले करोडौँको भ्रष्टाचार गरेको भन्दै स्वयं विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र सँगसँगै स्थानीय अभिभावकहरू, नागरिक समाजका व्यक्तिहरू, बुद्धिजीवीहरू, सबैजना व्यक्तिहरू उहाँको सत्य तथ्य छानबिन हुनुपर्छ र यसको पारदर्शिता प्रधानाध्यापकले देखाउनुपर्छ भन्दै
माग गरिरहेका छन् र उहाँहरूले अख्तियारसम्म मुद्दा उठाउनु भएको छ, मुद्दा हाल्नु भएको छ। तर हामीले यस विषयलाई लिएर गाउँपालिका अध्यक्ष, स्थानीय सरकार निहित भएका हुनाले विद्यालयहरू, स्थानीय सरकारको पनि ध्यान आकर्षण गरायौँ। निरन्तर रूपमा आज चौथो तेस्रो दिनमा हामी छौँ सर, यो विषयलाई निरन्तर फलोअप गरिरहेका छौँ। तर गाउँपालिका अध्यक्षले यस विषयलाई लिएर छानबिन गर्ने प्रतिबद्धता जनाए पनि उहाँ विद्यालयमा उपस्थित हुनु भएन र उल्टै विशेष गरी प्रधानाध्यापकलाई जोगाउनका लागि उहाँले खेलिरहनु भएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। र सँगसँगै उहाँले सार्वजनिक कार्यक्रममा उल्टै भ्रष्टाचार विरुद्ध बोल्ने सञ्चार माध्यम विरुद्ध नै लेख्ने पत्रकारलाई पुरस्कृत गर्ने घोषणा समेत गर्नुभएको छ सर। मैले तपाईँलाई यो जानकारी गराएँ, सुन्दै हुनुहुन्छ मन्त्रीज्यू? एकदम सुन्दैछु। सबैभन्दा पहिला यसमा मेरो के भनाइ छ भनेदेखि, हजुर, तपाईँको हुन त अब संविधानले दिएको विभिन्न अधिकार विभिन्न यो छ, तर केन्द्रले के भन्छ भनेदेखि यो 1 क्लासदेखि 12 क्लाससम्मको विद्यालय स्थानीयको मातहतमा हो। त 1 क्लासदेखि 12 क्लाससम्म विद्यालय जब स्थानीयको अन्तर्गत छ, फेरि हाम्रो जुन पहिला जिल्ला शिक्षा अधिकारी कार्यालय थियो त्यो पनि समन्वय कार्यालयमा बदलिसकेको छ। र साँच्चै भन्नु भनेदेखि शिक्षालाई हाम्रो संघीय सरकारले एकदम अलपत्र गरेर छाडिदिएको छ। कसैको प्रदेश सरकारको कुनै पनि अधिकार 1 क्लासदेखि 12 क्लाससम्मको यस विद्यालयमा दिएकै छैन। अधिकार नभएर पनि एउटा मानवताको दृष्टिले पनि र एउटा सरकारी नियन्त्रणको दृष्टिकोणले पनि यो भ्रष्टाचार भएको मुद्दामा हामीले दाखल लिन्छौँ। तर यो कुरा अहिले तपाईँ माध्यमबाट मात्रै मलाई प्राप्त भएको छ। हामी आफ्नो शिक्षा निर्देशकलाई यस सम्बन्धमा के भएको छ जानकारी लिनको लागि मात्र हामी तपाईको समाचारलाई वास्तविक के छ त्यसको जानकारी लिनको लागि हामी भन्दैछु। तर म के भन्न चाहन्छु भनेदेखि यसमा खास गरेर जब शिक्षा अन्योलमा परेको छ, भ्रष्टाचारसम्म करोडौंको भ्रष्टाचार भएको छ भनेदेखि हाम्रो प्रशासनले पनि अब मान्नुहोस् हामी त कस्तो मन्त्री बिना त्यो हाम्रो झण्डा त छ तर जनता छैन। बिना सरकारको मन्त्री, सरकारको यस्तो मन्त्री जसलाई प्रहरी छैन, प्रशासन छैन, यस्तो मन्त्री हामी त्यस कारणले अहिले सम्पूर्ण व्यवस्था हेर्ने हाम्रा त्यो जिल्लाको सिडिओ, त्यस जिल्लाको एसपी, त्यस जिल्लाको तपाईको अख्तियारको अधिकार पनि सिडिओको भएकोले तपाईले मलाई ज्ञात गर्नुभयो। म अब सिडिओ साहब ठीक छ मन्त्रीज्यू, अब यहाँले भने जस्तै विशेष गरी स्थानीय सरकार निहित नै माध्यमिक तहसम्मको शिक्षा केन्द्रित छ। विशेष गरी स्थानीय सरकारले हेर्नुपर्ने हुन्छ सबै कुरा। तर जब हामीले स्थानीय सरकारलाई बारम्बार यस विषयमा ध्यान आकर्षण गराएका छौँ, स्थानीयले गुहारेका छन्, त्यहाँका अभिभावकले गुहारेका छन्, विद्यालय व्यवस्थापन समितिले गुहारेको छ, तर पनि कुनै किसिमको सुनवाई हुँदैन भने मेरो कुरा सुन्नुहोस्। हजुर, यो स्थानीय सरकारको मातहतमा पनि के पनि छैन, त्यो पनि जान्नुहोस् तपाईहरू। हजुर, त्यो जो छ नि स्थानीय सरकारका प्रमुख जो छ त्यो प्रमुख मात्र तलब सिंहदरबारबाट आउँछ, सिंहदरबारबाट आएको रकम त्यो विद्यालयमा बुझाइदिने त्यति मात्रै अधिकार हो। त्यो कुनै मास्टरको तपाईको दण्ड गर्ने, कुनै शिक्षकलाई प्रमोसन गर्ने, कुनै शिक्षकलाई ट्रान्सफर गर्ने अधिकार छैन। त्यस कारणले यो भन्नको लागि मात्रै स्थानीय सरकारको हो, गर्नको लागि सम्पूर्ण अधिकार संघ सरकारले आफ्नै हातमा राखेको छ। तर स्थानीय सरकार सुन्नुहोस् मेरो कुरा पनि सुनिहाल्नुहोस् त। त्यो पनि आफ्नो अधिकारमा राखेको पनि त्यो कार्यान्वयन गर्दैन, स्थानीय सरकारलाई बदनाम गर्छ। तर स्थानीय सरकारलाई के पनि अधिकार दिएको छैन, ट्रान्सफर समेत गर्न अधिकार छैन स्थानीय सरकारको, र मात्रै बदनाम गर्नको लागि यो सम्पूर्ण नेपालको शिक्षा नै
ध्वस्त पार्ने उद्देश्यले सङ्घीय सरकारले यस्तो व्यवस्था गरेको छ। मैले पूर्व होइन सङ्घीय सरकारलाई मात्र दोष नदिउँ मन्त्रीज्यू, तपाईँहरूको यो राजनीतिक असन्तुष्टि सरकार कसको छ के छ यो आफ्नो ठाउँमा होला, तर हाम्रो हजुर बताउनुहोस् न मन्त्रीज्यू, हामीले हाम्रो कन्सर्न के मात्रै हो भने विद्यालयमा भ्रष्टाचार भइसके पछाडि यसको सत्य तथ्य रूपमा छानबिन हुनुपर्छ। गाउँपालिकामा शिक्षा इकाइ हुन्छ, गाउँपालिका अध्यक्ष छन्, तर उहाँले एकपटक छानबिन पनि गर्ने कोसिस नगर्नु र उल्टै भ्रष्टाचारलाई जोगाउने खेल खेल्नु, यो त सङ्घीय सरकारको सिडिओ हुनुहुन्छ नि त्यहाँ जिल्लामा, उहाँसँग पनि हामी कुराकानी गर्छौँ सर। स्थानीय प्रशासनको पनि यसमा साथ सहयोग केही पनि छैन सर। स्थानीय नागरिकहरू अलमलमा छन्, त्यहाँ अभिभावकहरू अलमलमा छन्। प्रदेश सरकारले कुन अधिकार लिएर कुन के गर्न सकिन्छ त्यसमा त्यो पनि भन्नुहोस् न मन्त्रीज्यू। अब ठिक छ, अब हामी अरूले के गरे भन्ने सवाललाई लिएर कुराकानी गर्ने छैनौँ, हामी त्योतर्फ नजाउँ। अब तपाईँ एक सामाजिक विकास मन्त्री भएका हिसाबले र तपाईँको प्रदेशमा रहेको एक विद्यालयमा करोडौँ भ्रष्टाचार भएको विषय सतहमा आइसके पछाडि र गाउँपालिकाबाट पनि यो विषय समाधान नभइसके पछाडि, स्थानीय प्रशासनबाट पनि यसको छानबिनका लागि तदारुकता नदेखाइसके पछाडि, अब प्रदेश सरकारको एक सामाजिक विकास मन्त्री भएको हैसियतले तपाईँले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ? स्थानीय सरकारका मात्र पत्ता लगाउँछु र म सिडिओलाई हुन त हाम्रो अधीनमा सिडिओ होइन, त्यो सङ्घीय सरकारको एजेन्ट हो, तर पनि म सिडिओसँग कुरा गर्छु कि यस्तो भइरहेछ भनेदेखि तपाईँ के हेर्दै हुनुहुन्छ हो। यसका लागि तपाईँले स्ट्रङली एकपटक स्थानीय प्रशासनलाई घचघचाइदिनु होला। हामी यति नै चाहन्छौँ तपाईँबाट। हामी विशेष गरी यही चाहना राखेर नै तपाईँसँग जोडिएका पनि हौँ। तपाईँले एकपटक स्थानीय प्रशासनलाई यस विषयलाई सकिन्छ भने आज नै तत्काल यो श्री जनता माध्यमिक विद्यालय सिराहाको सखुवान करकट्टी गाउँपालिका 1 मा रहेको छ, वडा नम्बर 1 मा रहेको यो विद्यालय जहाँ करोडौँ भ्रष्टाचार भएको विषय यति बेला सतहमा आएको छ। स्थानीय जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरू पनि तपाईँ समक्ष पुग्नेका लागि चढाएर पनि भन्छ विद्यालयमा करोडौँ रुपियाँ के को लागि गएको विभिन्न शीर्षकमा सर, पूर्वाधार निर्माणदेखि लिएर शैक्षिक सामग्री। हजुर हस्, एकपटक तदारुकता देखाइदिनु होला मन्त्रीज्यू आज नै। र समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीले सम्पर्कमा ल्याएका थियौँ, कुराकानी गऱ्यौँ प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँका आफ्नै बेग्लै किसिमका असन्तुष्टिहरू छन्। विशेष गरी उहाँको कुराकानीबाट यो पनि छर्लङ्ग भयो। हामी अन्य धेरै कुराहरूमा केही पनि जान चाहँदैनौँ। विशेष गरी सरकार कसको छ, राजनीतिक परिवेशमा के कस्तो भइरहेको छ, योसँग हामी सरकार राख्दैनौँ। हामी जस्ट यो भ्रष्टाचार भइरहेको विषय सतहमा आइसके पछाडि यसको छानबिनका लागि स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो तर्फबाट के गर्न सक्छ र यसको सत्य तथ्य बाहिर ल्याउनका लागि भूमिका के निर्वाह गर्न सक्छ यसको जवाफदेहिता मात्रै हामी चाहन्छौँ। यसबाहेक अन्य कसको सरकार छ, राजनीतिमा के भइरहेको छ, कसले कति अधिकार पायो, यस विषयलाई लिएर हामी कुराकानी केही पनि गर्ने पक्षमा छैनौँ। यसको जवाफ हामीलाई चाहिन पनि चाहिँदैन र हामीलाई जस्ट यसको छानबिन हुनुपर्छ र सत्य तथ्य रूपमा यसको वास्तविकता बाहिर आउनुपर्छ। हामी यही मात्र चाहन्छौँ। र यति बेला हामीले सम्पर्क गरिरहेका छौँ गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ केदारनाथ यादव, उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। उहाँले बारम्बार हाम्रो टेलिफोन काटिरहनु भएको छ। यद्यपि यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ र गाउँपालिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापक बीचको साँठगाँठको वास्तविकता र रहस्य आगामी कार्यक्रममा दर्शकहरूलाई देखाउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गुरुहरूको हातमा चक र डस्टर मात्र होइन, लट्ठी पनि अवश्य हुन्छ। चक र डस्टर ज्ञानका लागि हुन् भने लट्ठी अनुशासनका लागि। तर त्यही लट्ठी विवेक बिर्सेर निर्ममताका साथ बजारिँदा कञ्चनपुर स्थित एक विद्यालयकी छात्रा अस्पतालमै भर्ना हुनु परेको छ भने लट्ठी चलाउने प्रधानाध्यापक प्रहरी हिरासतमा पुगेका छन्। यति मात्र नभई सोही घटनालाई लिएर विद्यालय नै अहिले बन्द भएको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9मा रहेको बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापकले विद्यार्थीलाई कुटपिट गरेपछि प्रधानाध्यापक खड्कसिंह विष्ट अहिले प्रहरी नियन्त्रणमा छन्। प्रधानाध्यापक विष्टले कक्षा 9मा पढ्ने मनिषा नाथलाई कबड्डी खेल्न भनेपछि नमान्दा कुटपिट गरी घाइते बनाएका हुन्। विद्यार्थीलाई कुटेपछि विद्यार्थीको टाउको र हातमा चोट लागेको छ। उनलाई सोही दिन नै राति महाकाली अस्पताल भर्ना गरिएको थियो, तर उनको अवस्था नाजुक बनेपछि थप उपचारका लागि मंगलबार धनगढी अस्पताल भर्ना गरिएको छ। आफ्नो साथीलाई कबड्डी खेल्न भन्दै धेरै पिटेको र विगतमा पनि यस्ता घटना थुप्रै हुँदै आएको सोही विद्यालयमा पढ्ने विद्यार्थीहरू बताउँछन्। छोरीलाई कबड्डी खेल्न भन्दै कुटेपछि छोरीको हात र टाउकोमा चोट लागेको र अहिले केही सुधार भएको मनिषाका बुवा पदम नाथले बताए। कबड्डी खेल्नु पर्यो भन्ने छ, त्यसले भने सर म जान्दैन पनि, कहिले खेले पनि छैन, म आउँदैन भनेपछि किन नखेल्नु भनेर त्यो लट्ठी लिएछ। अब मैले आफूले देखेन, जब बेहोस अवस्थामा बच्चाहरूले घर पुर्याएर स्कुलका विद्यार्थी र टिचरलाई मैले केही टिचरहरूलाई सम्पर्क गरेँ, उनले भने हामीले बचाउन सकेन। त्यसले अब हान्दै हामी गएपछि हामीलाई पनि कुट्ने भयो, हामीले बचाउन सकेन, के गर्ने भनेर त्यो टाउको बचाउनलाई हात हानेर त्यो पछि हात पनि त्यो हिँड्छ। विद्यार्थीमाथि भएको कुटपिटलाई लिएर विद्यार्थी संगठन आन्दोलनमा छ। मनिषामाथि कुटपिट गर्ने शिक्षकलाई कारबाही नगरे आन्दोलन चर्काउने चेतावनी पनि संगठनले दिएको छ। तत्काल त्यो शिक्षकलाई त्यहाँबाट कारबाही गरिनुपर्छ भन्ने हाम्रो माग छ। यदि त्यो भएन भने पनेरा सुबीले यही विषयवस्तुलाई उत्थान गरेर अगाडि बढ्छ र आन्दोलनको आदिवेरी सिर्जना गर्छ। कुनै एउटा विद्यार्थीलाई कुन तरिकाले त्यहाँ पढाउने, कुन तरिकाले के गर्ने भन्ने विषयवस्तु सबै कुराहरू मलाई लाग्छ शिक्षकहरूले त्यो गर्नुपर्ने अथवा उनको करिकुलममा हुनुपर्ने विषयवस्तु हो। तर त्यो नभइकन उहाँहरूले कुन तरिकाले पढाइराख्नु भएको छ, कुन तरिकाले उहाँहरूले फिजिकल पनिसमेन्टहरू दिइराख्नु भएको छ, त्यो विषयवस्तु व्यापक रूपमा आएको छ। त्यही भएर उहाँलाई जति सकिन्छ चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ। यदि कारबाही गरेन भने अनेरा सबैले यसको विषयवस्तुलाई अगाडि बढाएर उहाँहरूलाई कुन कारबाही, भौतिक कारबाही गर्नुपर्ने भौतिक कारबाही गर्दैन, अब अनेरा सबै अगाडि पछाडि हट्नेवाला छैन। उक्त प्रधानाध्यापक विष्टले यस्ता घटना धेरै पटक घटाएको र पछिल्लो विषयलाई लिएर थप अनुसन्धान गरी कारबाही गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामनाथले बताए। कबड्डी खेल्न भनेको रहेछ, त्यो खेल्दैन, मलाई मन लाग्यो म खेल्न सक्दैन, म खेल्दैन भन्ने कुरा गरेपछि कुटेर बेहोस हुने गरी कुटेको छ र अहिले अस्पतालमा ल्याएर यहाँ महाकाली अस्पतालमा चाहिँ इमर्जेन्सीमा भर्ना गर्नुभएको छ। म पनि त्यहाँ पुगेर आएँ, हेरेर आएँ अब के अवस्था रहेछ, किन कुट्या रहेछ र त्यसरी कुट्नु त मिल्दैन अहिलेलाई पनि। अब उहाँले त्यो प्रतिक्रिया त्यसरी कुट्ने काम चाहिँ गर्नु नराम्रो हो। उहाँले त्यसलाई मतलब कि क्षमा याचनामा गर्नुपर्ने र त्यस्ता काम अबदेखि नगर्नुपर्ने हो। विगतमा पनि त्यस्ता कुराहरू थुप्रै आएका छन्। थुप्रै विद्यार्थीहरूको विगतमै त्यस्ता गतिविधि भएका, त्यसरी कुटाइ पिटाइ गरेर गर्ने त्यो प्रक्रिया उहाँले त्यसलाई अझै पनि सुधार गर्नुभएको छैन। त्यसको लागि पनि मैले पनि केही पहल गर्न सकिन्छ भने हामीले त्यो पहल गर्छौँ। यो विद्यालयको कथा यतिमा मात्र टुङ्गिँदैन। नेपाल सरकारले माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरे पनि बैजनाथ सिद्धनाथ विद्यालयमा पढ्ने विद्यार्थीबाट वार्षिक विभिन्न विषयमा चर्को शुल्क असुल्दै आएको छ। विद्यालय विकासमा सहयोग भन्दै 1440 रुपैयाँ लिने गरेको रसिद फेला परेको छ। विद्यालयबाट वार्षिक शुल्क 1500 तिर्न भनेपछि केही अभिभावकले आनाकानी गरेको, तर छोराछोरीको शिक्षाका लागि भन्ने गरेपछि अभिभावकहरू 1500 तिर्दै आएका छन्। दर्शकहरू, प्रधानाध्यापकले एक विद्यार्थीमाथि कुटपिट गरेपछि अस्पताल भर्ना भएकी छन् मनिषा नाथ र प्रधानाध्यापक स्वयं यति बेला प्रहरीको हिरासतमा छन्। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग पीडितका बुवा पदम नाथ हाम्रो सम्पर्कमा हुनुहुन्छ। पदमजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, नमस्कार हजुर। हजुर, अहिले छोरीको स्वास्थ्य अवस्था कस्तो छ यसबारे जानकारी गराउनुहोस् न सबैभन्दा पहिले। हजुर, छोरीको त्यस्तै छ हजुर, अहिले खाना खाइरहेको छैन। आज लगभग 5-6 दिन भयो। आज अलिअलि त्यो जुस मात्र खान्छ। हजुर, औषधि चालु गरेको छ। हजुर,
अब विशेष गरी तपाईँ यति बेला छोरीको उपचारमा संलग्न हुनुहुन्छ र जति बेला छोरीमाथि यो घटना घट्यो, प्रधानाध्यापकले उनीमाथि कुटपिट गरे, यो हुँदा तपाईँ घरमा हुनुहुन्थ्यो होला, कसरी थाहा पाउनुभयो यस घटनामा? हजुर, म त्यो टाइममा घरैमा थिएँ। यो म सधैँ यो कार्यक्रम हेरिरहन्थेँ। पहिले त काममा थिएँ, त्यो टाइममा बसेको थिएँ। बच्चाहरू म टिभी हेरिरहेको थिएँ सर। त्यो टाइममा बच्चाहरू साना मेरा 2 बालबालिका भतिजा र छोरा आयो। हजुर। बुवा त्यो टिभी बन्द गर्नु पर्यो भने म त के भयो भनेर सोच्दा त छोरी घरमा आएर लट्ट बेहोस भएर सुत्या रहेछ। हजुर। अब के भयो भनेर सोद्धा अब के कुरा गर्नु, एकचोटि त्यो टिचरले हान्यो भनेर मैले बढी सोधेन। अब बच्चाहरू सबैले त्यो घरमा आएपछि कसैले पानी फेर्ने, कसैले के गर्ने भयो। को टिचरले भन्यो त हेड सरले भन्यो। हजुर। मैले पछि त्यहाँको एउटा एकाउन्टेन्टलाई फोन गरेँ, त्यो मेघनाथ भन्ने एकाउन्टेन्ट थियो त्यो स्कुलको। हजुर। हजुर, मैले एकचोटि त्यो हेड सरको नम्बर भयो दिइदिनु नि। म अब के प्रक्रिया जो कि मसँग साधन स्रोत पनि छैन, आर्थिक पनि छैन, त्यो भएर नम्बर चाहियो भन्दा त्यसले के नम्बर चाहियो। म पनि भर्खरै घरमा पुगेँ त छोरीले देखाएर छ त्यो एकदमै त्यो मर्नसम्म त्यसरी चोट दिएर रहेछ। चोट्न नपर्ने तपाईँ हेड सरको नम्बर खोज्नु भन्दा नि तपाईँ तुरन्त हस्पिटल गयो होला सर भनेर मैले हस्पिटल लगेँ। हजुर। अब अहिले उपचाररत हुनुहुन्छ जो मनिषा हुनुहुन्छ तपाईँको छोरी, उहाँको अवस्थाबारे डाक्टरहरूले के बताइरहनु भएको छ? कति जति समय लाग्छ मलाई ठिक हुन? पहिले त मैले अञ्चल अस्पताल ल्याएको थिएँ, त्यहाँबाट त्यसले रिफर गरिदियो धनगढीको माया मेट्रो भन्नेमा पठाएको थियो। हजुर। त्यहाँ अस्ति लग्यो, त्यहाँ औषधि गर्दा गर्दै अब त्यसलाई बढी गरेर एकान्तमा बढी राख्नु पर्ने रहेछ। हजुर। हजुर। त्यहाँ मल पनि कसैले सोधेपछि ऊ गरेपछि त्यो रुनेरै अझ फेन्ट भइहाल्ने। फेन्ट भएपछि ऊ छ अरे एकचोटि अब पछि देखाउनु भनेको थियो। हिजो अस्ति गयो, त्यो उल्टी नरोकिरहेको थिएँ। मैले त्यहाँ हस्पिटललाई कन्ट्याक्ट गरेँ, उनले भन्यो त्यसैलाई ल्याउनु पर्ला एकचोटि भनेको थियो। अलि सन्चो त भएको छ सर, बेहोसै छैन। अहिले त्यो सुते हुने कसै देखेर छल्लिने। अब अहिलेसम्म कति रकम खर्च भयो उपचारमा र यसको रकम कसले बेहोर्ने भनेको छ यसबारे के? अहिलेसम्म सर मैले त्यो बिल भोजेर कसैले कहाँबाट औषधि पैसा दिए औषधि ल्याइदिए, कसै एम्बुलेन्सहरू उता यता त्यो पुरै कलेक्सन गरेको छैन। अहिले म आफै तिरिरहेको छु कर्जा निकालेर। हजुर। केही साथीहरूले पनि, नत्र म कम्पनीमा काम गर्थेँ, त्यहाँबाट अहिले 15,000 उहाँबाट दिए, 50,000 एकजनाले, 20,000। विद्यालयले यो यसको खर्च बेहोर्ने भनेर भनेको छ कि छैन, अथवा ओडाले यसको खर्च बेहोर्ने भनेर केही आश्वासन दिएको छ कि छैन? हिजो वडाध्यक्ष भनिरहेको थिएँ, मैले अलि भएको बिल त्यहाँ जम्मा गरिदिएँ, अहिलेसम्म दिएको छैन। हजुर। अब त्यो भोलि या पर्सि मैले लग्नु पर्ने, पैसाको खाँचोले लग्ने समस्या छ। अब त्यो भएर पनि लगिरहेको छैन। अब जो प्रधानाध्यापक हुनुहुन्छ उहाँ यति बेला हिरासतमा हुनुहुन्छ, प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, विद्यालय पनि बन्द छ। अब तपाईँहरूको माग चाहिँ के हो? हजुर, अब छोरी पनि बचोस्, अब त्यो पर्जना पनि अब जे हुन्छ अलि त्यसलाई पाउने सजाय पाओस्, छोरीको पनि न्याय पाओस् भन्ने सोच हो सर। हस्, समय र जानकारीका लागि धन्यवाद र आफ्नो छोरीको टेक केयर गर्नुहोला। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र फेरि पनि आवश्यक परेको खण्डमा यहाँसँग कुराकानी गर्नेछौँ र समय र जानकारीका लागि अहिलेका लागि धेरै धन्यवाद। हजुर, धन्यवाद सर। हजुर, मेरो कुरा 2-4 कुराहरू राखिदिनु, सबैलाई जानकारी गरिदिनु भएकोमा हजुरलाई पनि धन्यवाद। हस्, धन्यवाद। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो जो पीडित मनिषा नाथ हुनुहुन्छ, उहाँको बुवा हामीसँग जोडिनु भएको थियो प्रत्यक्ष रूपमा। उहाँ यति बेला अस्पतालबाटै हामीसँग जोडिनु भएको थियो र उहाँका अनुसार अहिले छोरीको उपचार भइरहेको छ। यद्यपि उपचारमा केही दिन लाग्ने भनेर भनिएको छ र उपचार खर्च बेहोर्ने बारे पनि अहिलेसम्म कसैले पनि भनेको छैन। उहाँले आफ्नो व्यक्तिगत रूपमा जति पनि उपचारमा लागिरहने खर्चहरू छ यो बेहोर्दै आउनु भएको छ भनेर भनिएको छ। यद्यपि यसको उपचार खर्च सम्बन्धित निकायले बेहोर्नुपर्छ, किनभने एक प्रधानाध्यापकले कबड्डी नखेलेको न्यूमा यसरी एक छात्रामाथि कुटपिट गरेका छन्, अचेत हुने अवस्थासम्म पुग्ने गरी कुटपिट गरेका छन्। यो अत्यन्त दुःखलाग्दो विषय हो र यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी प्रहरी प्रशासनसँग हामी जानकारी लिनेछौँ। यति बेला डिएसपी जिल्ला प्रहरी कार्यालय कञ्चनपुर
का अमर थापा हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, किनभने प्रधानाध्यापक जो हुनुहुन्छ यति बेला प्रहरीको नियन्त्रणमा छन् र सँगसँगै विद्यालय व्यवस्थापन समितिले पनि आज यसबारे केही बैठक गरेर आवश्यक निर्णय लिने भन्ने किसिमको जानकारी प्राप्त भएको छ। विद्यालय व्यवस्थापन समितिको बैठक बस्ने र भीमदत्त नगरपालिकामा पनि यसबारे बैठक बसेर थप निर्णय गर्ने भनेर बताइएको छ, किनभने विद्यालय अहिलेसम्म बन्द अवस्था छ। अन्य विद्यार्थीहरूको पढाइ प्रभावित भइरहेको छ। विशेष गरी विद्यालय बन्द हुँदा अन्य विद्यार्थीहरू जो छन् उनीहरूले पढ्न पाएको स्थिति छैन र सँगसँगै यो विषय एउटा उत्कर्षमा पुगिसकेपछि त्यहाँ केही विद्यार्थीहरू आन्दोलित समेत हुने स्थिति सृजना भयो र त्यस पछाडि प्रधानाध्यापक प्रहरीको खोरमा जागिएको स्थिति छ र उनीमाथि थप अनुसन्धान भइरहेको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जो हुनुहुन्छ देव कार्की, उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गरेर फोनमा ल्याउने कोसिस गरिरहेका छौँ। र यो विद्यालयको बदमासी यतिमा मात्र सीमित छैन। प्रधानाध्यापकले एक छात्रामाथि कुटपिट गरेको विषय मात्र होइन, यो सँगै त्यहाँ नेपाल सरकारले माध्यमिक तहसम्म जुन निःशुल्क रूपमा शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ, यो व्यवस्था विपरीत त्यहाँ विद्यार्थी अभिभावकहरूबाट चर्को रूपमा शुल्क असुल्ने विषय पनि प्राप्त भएको छ, असुल्दै गरेको जानकारी पनि प्राप्त भएको छ। यी विवरणहरू पनि हामीलाई प्राप्त भएका छन्, जसको रसिद हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका थियौँ र विद्यालय विकासका नाममा सहयोगका लागि भन्दै 1440 रुपैयाँसम्म लिएको रसिद हामीलाई प्राप्त भएसँगै यो रसिद पनि हामीले देखाएका थियौँ र यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी अमर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब डिएसपी साहब, विशेष गरी सबभन्दा पहिले त हुन त यहाँलाई जानकारी छ वा छैन यस विषयमा, कञ्चनपुरको भीमदत्त नगरपालिका 9मा रहेको बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापकले एक विद्यार्थीलाई कुटपिट गरेको विषय र सँगसँगै उनी प्रहरी हिरासतमा रहेको समेत जानकारी प्राप्त भएको छ। यो घटनाको बारेमा यहाँलाई जानकारी छ कि छैन? सबैभन्दा पहिले हो, घटना गत 10 गतेको हजुर दिउँसोको घटना हो। अब स्कुलमा भनौँ न विद्यालयको प्रधानाध्यापक शिक्षक खडक सिंह विष्टले चाहिँ अब यो खेलकुद खेल्ने सम्बन्धमा चाहिँ विद्यार्थीलाई चाहिँ कुटपिट गर्नुभयो भनेर चाहिँ यो भनौँ त्यो कक्षा 9मा पढ्ने बालिकाले चाहिँ यहाँ उजुरी गरे पश्चात बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत बालबालिका सम्बन्धी पछुर अन्तर्गत उहाँलाई चाहिँ हामीले पक्राउ गरेर म्याद थप गरेर थप अनुसन्धान भइरहेको छ। अब यसको अनुसन्धान प्रारम्भिक रूपमा के कुराहरू खुल्न आएको छ? स्वयं जो हुनुहुन्छ खड्कबहादुर प्रधानाध्यापक, उहाँले के बताउनु भएको छ यस विषयलाई लिएर? खडक सिंह विष्ट जुन शिक्षकलाई चाहिँ हामीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेका छौँ। हजुर। अब त्यस सम्बन्धमा हामीले म्याद थप भइसके पश्चात अब घटना सम्बन्धमा वास्तविकता त्यहाँको मुचिल्कादेखि लिएर अहिले घटना सम्बन्धमा बुझिएका कुराहरू, साथी सजुनका कुराहरू हामीले चाहिँ त्यस सम्बन्धमा जुटाउने काम चाहिँ गरिरहेका छौँ र अहिले थप अनुसन्धान गरिरहेका छौँ। अब पीडित परिवारको माग चाहिँ के छ सर? उहाँहरूले के बताउनु भएको छ? उहाँहरूसँग तपाईँहरूको कुराकानी भइरहेको छ? अब पीडित परिवारले को तर्फबाट भनौँ पीडितको तर्फबाट उहाँले चाहिँ अब खेलकुद भनौँ न कबड्डी खेल खेल्ने क्रममा चाहिँ अब सरले खेल्नु भन्नुभयो, मैले नखेल्ने भनेपछि त्यस बिचमा चाहिँ मलाई कुटपिट गर्नुभयो भन्ने कुरा चाहिँ उहाँको आरोप। त्यस सम्बन्धमा चाहिँ हामीले थप अनुसन्धान गरिरहेका छौँ। अब पीडितका अब देख्ने सुन्ने जान्ने साथीहरू लगायत अन्य कागजात चाहिँ हामीले गरिरहेका छौँ। अब यो म्याद थप गरिएको छ भनेर भन्नुभयो, कति जति समय थप गरिएको छ यसबारे केही बताउन मिल्छ सर? यो हामीले यो बालबालिका सम्बन्धी ऐन 2075 अघि पनि भने मैले 2075 को जुन बालबालिका विरुद्धको पछुर अन्तर्गत त्यो चाहिँ हामीले उहाँलाई चाहिँ म्याद थप गरेर सुरुमा चाहिँ हामीले 5 दिन म्याद थपेर थप अनुसन्धान गरिरहेका छौँ। अहिले दोस्रो पटक थप 5 दिनको चाहिँ हामीले म्याद दिएर थप अनुसन्धान गरिरहेका छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। र जसले यस किसिमको यो बेहोरा देखाएका छन्, व्यवहार गरेका छन्, कुटपिट गरेका छन्, उनीमाथि कडाभन्दा कडा कारबाही होस्, यसको अनुसन्धान प्रभावकारी तरिकाले होस् सर। र यस विषयलाई लिएर हामी थप कुराकानी यहाँसँग आगामी कार्यक्रममा पनि गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि भने धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी अमर थापा, उहाँसँग हामीले यसको अनुसन्धान के भइरहेको छ यसबारे प्रारम्भिक रूपमा केही जानकारी लिने कोसिस गर्यौँ र सँगसँगै हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि हामीलाई जानकारी प्राप्त भएअनुसार आज विद्यालय व्यवस्थापन समितिको बैठक बसिरहेको छ र सँगसँगै भीमदत्त नगरपालिकामा पनि बैठक बसिरहेको छ र यसबारे थप निर्णय गर्ने भन्ने किसिमको कुराहरू जानकारी प्राप्त भएको छ र विद्यालय बन्द छ अहिलेसम्म। हालसम्म विद्यार्थीहरूको पढाइ प्रभावित भइरहेको छ। यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ देव कार्की हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्ष स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्ष सुन्दै हुनुहुन्छ? यहाँहरू अब यो बैठकमा हुनुहुन्छ, बैठक बस्यो कि बसेन, के भइरहेको छ सर? यसबारे जानकारी पाउँ त। विशेष गरी एक विद्यार्थीमाथि कुटपिट भएको घटना यहाँको विद्यालयबाट आयो सर, यसबारे बताउनुहोस् त के गरिरहनु भएको छ यहाँहरू? हजुर, म अस्तिदेखि नै यो मिटिङ बसेर नै जमर्कोमा थिएँ। म अस्ति मिटिङ 12 गते मिटिङ पनि बसेको होइन हाम्रो, होइन? हजुर। अनि शिक्षा शाखामा यो नगर शिक्षा शाखाबाट हाकिम साहब जानुभयो, अनि हामी अनि वडाको अध्यक्षजी, अनि सीमा प्रहरीबाट सही साहब, होइन? हजुर। अनि पिटिए अध्यक्ष हरिनाथ, हामी सबै बस्यौँ। अनि त्यहाँ पछि चाहिँ त्यो छलफल हुन सकेन र मिटिङ बहिष्कार भयो। हजुर। अनि मिटिङ बहिष्कार भइसकेपछि आज मिटिङ बस्ने भन्ने हामीले हिजो छलफल गऱ्यौँ। हजुर। आज यहाँ हाम्रो इकाइ जिल्ला शिक्षा शाखा इकाइबाट हाकिम साहब र अनि नगर शिक्षाबाट हाकिम साहब जाने भन्ने कुरा हो बिहान हामी त्यहाँ मिटिङको अनि उसमा थियौँ। अनि त्यो स्कुलका स्टाफहरू सबै चाहिँ बजार आए। हजुर। अनि हामी त बजार जान्छौँ, हामी तपाईँलाई भने मलाई एउटा ज्ञापन पत्र पनि बुझाएको थियो। अनि आज तिनीहरू 9 बजे नै बजार जिल्ला शिक्षा जान्छौँ, हामी अब जिल्ला शिक्षा बस्छौँ, यहाँ बस्दैन भनेपछि फेरि हामीलाई पनि यहाँ जिल्ला शिक्षा लगाउनु हो। अब अध्यक्षज्यू, जो यो घटना पछाडि विशेष गरी विद्यालय पनि बन्द भएको छ, अहिलेसम्म बन्द छ, अब कहिलेसम्म बन्द राख्नुहुन्छ? विद्यार्थीहरूको पढाइ पनि प्रभावित भइरहेको छ, के गर्नुहुन्छ? कहिले चाहिँ तपाईँहरू निष्कर्षमा पुग्नुहुन्छ? दैनिक हामी वडा अध्यक्षदेखि लिएर हामी व्यवस्थापन समितिका अध्यक्ष, अनि पिटिएका अध्यक्ष, अनि जिल्ला शाखाका हाकिमहरू, अनि त्यो सीमा प्रहरीबाट सही साहब हामी दिनु लागेको छ यो सञ्चालन गर्ने र सहमति गाउने पक्षमा अहिलेसम्म सहमति भएको छैन। हजुर। हजुर। अब दुई पक्ष भएका छन्, अनि एक पक्ष यतापट्टि एक पक्ष उतापट्टि भएको छन्। हामी पढ्न सकेदैन भनेर स्टाफहरूले भनिरहेका छन्। मलाई स्टाफहरूले क्लास नै बहिष्कार गरे हो। अब विशेष गरी अध्यक्षज्यू, मैले तपाईँलाई हजुर ठिक छ, मैले तपाईँलाई छोटो जानकारी लिन चाहे, किनभने समय अभावका कारणले गर्दाखेरि। विशेष गरी प्रधानाध्यापक जो हुनुहुन्छ, जसले कुटपिट गर्नुभयो, अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँको यो घटना पहिलो घटना होइन। यसअघि पनि विद्यार्थीमाथि उहाँले चरम यातना दिने, कुटपिट गर्ने खालका घटनाहरू घटाइरहेको बारे जानकारी प्राप्त भएको छ। विद्यालय व्यवस्थापन समिति यस किसिमको बेहोरा उहाँको हुँदाहुँदै पनि के हेरेर बस्यो सर? उहाँलाई अब चाहिँ कारबाही के हुन्छ? तपाईँहरूको आफ्नो तर्फबाट माग चाहिँ के हो सर? यो बताउनुहोस् त, तपाईँले के चाहिरहनु भएको छ? अब त्यो अहिले त्यहाँ अदालतको उसमा छन्, होइन? त्यहाँबाट त्यसलाई हुने कारवाही हुन्छ, होइन? हजुर। अब पछि उहाँको हकमा जिल्ला स्तरले के कारवाही गर्छ, अनि व्यवस्था समितिले पछि उनको हकमा के कारवाही गर्छ, अब अदालतले कस्तो न्याय दिन्छ उनलाई, होइन? हजुर। अनि आज पनि हाम्रो यो जिल्ला स्तरमा अहिले भर्खरै मिटिङ सम्पन्न भयो, भोलि आज चाहिँ मिटिङ बोलाउने भन्ने सहमति भयो। अनि अब अन्तिममा यो बताइदिनुहोस्, अन्तिम प्रश्न मेरो, विशेष गरी जो अहिले पीडित मनिषा नाथ हुनुहुन्छ, उहाँको बुवा सँगै उहाँ अस्पतालमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, उहाँको उपचार जे जति खर्च भएको छ त्यो सबै उहाँको बुवाले बेहोरिरहनु भएको छ। अब उहाँको उपचारको खर्च कसले बेहोर्छ सर? यो विद्यालयले बेहोर्छ कि सँगसँगै त्यो वडाले बेहोर्ने हो कि स्थानीय सरकारले बेहोर्ने हो कि यसका लागि के पहल गरिरहनु भएको छ कि उहाँले स्वयं आफै कुटाइ खाने र उहाँको बुवाले नै यो बेहोर्नु पर्ने, के हो अवस्था? अब यसको लागि त सर उहाँले अब उसका हाम्रो त्यो अभिभावक छात्राको बाबाले, होइन, अहिले म आफ्नै खर्चमा इलाज गरिरहनु भएको छ, होइन? अब भोलि उहाँले कस्तो त्यो प्रस्ताव राख्छ, होइन? विद्यालयले बेहोर्नु पर्ने स्थिति आउँछ कि? अनि अब त्यो वडाको त सायद त्यस्तो कार्यक्रम भन्छ कि हुँदैन, म एकचोटि वडा अध्यक्षसँग पनि सम्पर्क गर्छु। अनि सकभर सायद अब त्यो विद्यालयले बेहोर्ने बढी सम्भावना छ कि भन्ने मलाई लाग्छ। अनि अध्यक्षज्यू, एउटा अर्को कुरा पनि छ, विशेष गरी यो प्रश्न पनि मैले छुटाउनु हुँदैन, किनभने नेपाल सरकारले माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरे पनि तपाईँहरूको स्कुलमा चाहिँ विभिन्न विद्यालय विकासको सहयोग भन्दै 1440 रुपैयाँसम्म लिएको रसिदहरू हामीलाई प्राप्त भएको छ। विद्यार्थीबाट यस्तो चर्को शुल्क किन असुलिरहनु भएको छ तपाईँहरू? त्यसको बारेमा के हो भने त्यहाँ हाम्रो त्यहाँ एउटा सपोर्टिभ भवन गएको छैन सर। हजुर।
अनि नगरपालिकाले 6 कोटी भवनको लागि 48 लाख हामीलाई प्राप्त भएको कुरा हो। अनि 48 लाखमा अनि 5% चाहिँ स्कुलले हाल्नुपर्ने, अनि बाँकी चाहिँ नगरपालिकाले जोड्ने भन्ने सहमति भयो, सम्झौता भयो। दुईटै हेड सरको र अनि नगर शिक्षा अधिकृत सरको दुईटैको सम्झौतामा दस्तखत छ। अब त्यही 5% जोड्नको लागि अभिभावकहरूलाई बोलाएर हेड सरले त्यहाँ अनि अभिभावकहरूले त गुनासो गरिरहेका छन्, विद्यार्थीहरूले भनिरहेका छन् यो त तपाईँहरूले अभिभावकहरूको ढाड सेक्ने काम गर्नुभयो। 1440 रुपैयाँ यो बिना कुनै यो भनौँ न अभिभावकहरूलाई त केही पनि छैन त्यस्तो किसिमको फाइदा। उनीहरूलाई त पढे बाफत विद्यार्थीहरूले निःशुल्क रूपमा शिक्षा पाउने भनेर संविधानमै उल्लेख गरिएको छ। माध्यमिक तहसम्म यो शिक्षा नीतिले पनि यही भन्छ सर। तर तपाईँहरूले यो नीतिको पनि पालना गरिरहनु भएको छ। यो नीति विपरीत किन चाहिँ शुल्क यो लिन पाइन्छ र सर? अब त्यो त नपाइनुहोस्, त्यो भवनको लागि 5% अनि भवनका लागि अन्य सरकारी त्यहाँ अब हामीले एउटा शिक्षक क्या सरकारमा, अनि त्यहाँ स्टाफहरूको 2-4जना स्टाफहरूलाई हामीले एक्स्ट्रा तलब दिएर एक्स्ट्रा विषयहरू पठाउँदैछौँ। अनि त्यसको लागि भनेर हो। अनि हामीले के भनिरहेको छौँ, त्यो पैसा मैले भर्खरै हिजो मात्रै एकाउन्टेन्ट साहबसँग के भने त्यो पैसा कहाँ छ, हामीले त्यो पैसा उठाएको भने। अनि हिजो त्यो पैसा हाम्रो बैंक खातामा छ र अब त्यो हस् अध्यक्षज्यू अब यसबारे आगामी कार्यक्रममा तपाईँसँग विस्तृतमा बुझ्नेछौँ, यो विषयलाई फलो गर्नेछौँ। त्यो पैसा सबैको सहमतिमा फिर्ता गर्ने भन्ने हाम्रो फिर्ता गर्नुहुन्छ नि त? फिर्ता गर्नुहुन्छ नि त? हजुर, हामी त्यो सहमति लाग्दैछौँ। अनि फिर्ता गर्ने भए तपाईँले लिनु चाहिँ किन भयो सर पहिला सुरुमा? किनभने पूर्वाधार बनाउनका लागि त विभिन्न निकायबाट बजेट पनि छुट्टिन्छ। त्यो 5% त हामीले हाल्नुपर्ने कुरामा हेडले प्रस्ताव लगाउनु पर्छ। त्यहाँ मिटिङबाट पास भयो। कहिले फिर्ता गर्नुहुन्छ यो बताउनुहोस् त, कहिले फिर्ता गर्नुहुन्छ? अब त्यो हिजो भोलि मिटिङ छ सर, भोलि मिटिङमा त्यो म प्रस्ताव लाग्छु हैन। यसबारे यो बैठकमा यो पनि निर्णय होस् र तत्काल उनीहरूको यो अवैध जुन शुल्क असुलिरहनु भएको छ चर्को शुल्क यो पनि तपाईँहरूले फिर्ता गर्नु होला। समय र जानकारीका लागि धन्यवाद सर। हुन्छ, धन्यवाद सर। यो विषयलाई फलोअप गर्नेछौँ। धन्यवाद सर। दर्शकहरू, यसरी नेपाल सरकारले माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ, तर अवैध रूपमा चर्को शुल्क असुल्न पाइँदैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यिनै विषयवस्तु प्रस्तुत गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुन्छ र आफ्नो गुनासोहरू प्रत्यक्ष रूपमा सुनाउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।